गोरुबथान वेबको साप्ताहिक प्रस्तुति न्यूज अन 7 मा यहाँहरुलाई स्वागत छ। म सिसिर राईको साथमा म सुषमा राई प्रस्तुत छ साप्ताहिक समाचार। यस समाचारका सहप्रायोजक जाइलिस एकेडमी, अ लीडिंग ब्रान्ड फर ब्युटिसियन ट्रेनिङ। भवानीपुरबाट भरिन मुख्यमन्त्री ममता बनर्जीले नामाङ्कन पत्र। अनित थापाको नेतृत्वमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नामक राजनैतिक दल गठन। भाषिक अल्पसंख्यक मान्यता अनि उपभोग बारे छलफल सभा सम्पन्न। मिनिमम वेजेस एक्ट लागू गर्ने मागमा दार्जिलिङमा जोइन्ट फोरमको संगोष्ठी सम्पन्न। पेदनको फ्रोजन सिमेन्ट बुल स्टेसन परियोजनालाई सरकारको ग्रीन सिग्नल प्राप्त भएको दावी। सिक्किममा सम्पूर्ण शैक्षिक प्रतिष्ठानहरू पुनः 31 अक्टोबरसम्म बन्द राखिने घोषणा। कालेबुङ डिस्ट्रिक्ट होम स्टे कोअपरेटिभ सोसाइटी लिमिटेडको तेस्रो सभा कालेबुङमा सम्पन्न। तृणमूल सेकेन्डरी टिचर्स एसोसिएसन कालेबुङ जिल्ला समितिद्वारा नयाँ डिआईसित भेटवार्ता। पोखरेबुङ जिबिएस केयुएस स्कुल वार्षिक सभा सम्पन्न। डेकेयरको नानीहरूद्वारा गाउँघरको सरसफाई। अनित पक्ष नयाँ समीकरण ट्याग्दै गुजुमुङ अध्यक्ष विमल गुरुङको नेतृत्व स्वीकार। अब समाचार विस्तारमा। हेड एन्ड टोज ब्युटी सलोन, हेयर एन्ड ब्युटी ट्रेनिङ सेन्टर। We are specialists in party makeup, engagement makeup, bridal makeup, different types of courses available, hair course, makeup course, and beauty courses available. Register now. 8th block, 1st B main, Kormangala, Bangalore. आगामी 30 सेप्टेम्बरको दिन हुन गइरहेको राज्य उपचुनावको निम्ति मुख्यमन्त्री ममता ब्यानर्जीले भवानीपुर सिटबाट नामाङ्कन पत्र भरे। कोभिड प्रोटोकललाई ध्यानमा राखेर मुख्यमन्त्री ममता ब्यानर्जी सीमित समर्थकहरूको साथमा स्थानीय कार्यालयमा नामाङ्कन भर्न पुगेकी थिइन्। मुख्यमन्त्री ममता ब्यानर्जी विगत चुनावमा पराजित भएको कारण संवैधानिक नियमअनुसार 6 महिनाभित्रमा कुनै एक ठाउँबाट निर्वाचित सदस्य हुन आवश्यक थियो। यस विषयमा तृणमूल सरकार तथा दलले राज्य चुनाव आयोगमाथि बारम्बार दबाव सृष्टि गरिरहेको थियो। राज्यमा कोभिड 19 संक्रमण दर निकै नियन्त्रणमा आएकोले केही दिन अघि मात्र चुनाव आयोगले राज्यका भवानीपुर, जङ्गीपुर अनि शमशेरगञ्जमा आगामी 30 सेप्टेम्बर उपचुनाव हुने घोषणा गरेको छ, जसको चुनाव परिणाम 3 अक्टोबरमा हुने चुनाव आयोगले जनाएको छ। मुख्यमन्त्री ममता ब्यानर्जीको प्रतिद्वन्द्वीको रूपमा बिजेपीले एडभोकेट टिब्राबल प्रियङ्का टिब्राबललाई मैदानमा उतारेको छ। प्रियङ्का बिजेपी राज्य युवा मोर्चाकी उपसभापति हुन्। अनित थापाको नेतृत्वमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नामक नयाँ राजनैतिक दल गठन गरियो। दार्जिलिङको जिमखाना क्लब भवनमा सम्पन्न एक भव्य कार्यक्रममा नयाँ दलको नाम घोषणासितै दलको झण्डा सार्वजनिक गरियो। पूर्व घोषित कार्यक्रम अनुसार अनित थापा पक्षले दार्जिलिङको जिमखाना क्लबको स्केरिङ हलबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नाममा नयाँ राजनीति दलको घोषणा गरेर पहाडमा क्षेत्रीय दलको सूचीमा नाम अन्तर्भुक्त गरिएको छ। अनित थापा अध्यक्ष रहेको यस पार्टीको केन्द्रीय समितिको बैठक बसेर थप पदहरू भागवण्डा गरिने जानकारी प्राप्त भएको छ। नयाँ दलको नाम घोषणा तथा दलीय झण्डा सार्वजनिक कार्यक्रममा पहाडका भेटरन नेता अमर लामा, डीके प्रधान, भानु पालाका ललित गोले, साहित्यिक डाक्टर गोकुल सिन्हा लगायत पहाडका विभिन्न क्षेत्रका वरिष्ठ हस्तीहरूको एक झुण्ड उपस्थिति थिए। कार्यक्रमलाई जिटिए क्षेत्रका 40 वटा समष्टिहरूमा भर्चुअल प्रसारणको व्यवस्था गरिएको थियो। हामीले भारतीय गोर्खा प्रजातान्त्रिकमा एउटा सुसंस्कार राजनीतिक, एउटा शिक्षित जमातले राजनीति गरोस् भन्ने एउटा हामीले मञ्च तयार गरेको छौँ। यो मञ्च सदैव यो पहाडले यस्तै मञ्चहरू पाइरहोस् भन्ने हाम्रो एउटा प्रयास हो। भाषिक अल्पसंख्यक संघर्ष समिति डुवर्सको ब्यानरमा बाख्राकोटमा भाषिक अल्पसंख्यक मान्यता अनि उपभोग बारे छलफल सभा सम्पन्न भयो। समितिका सभापति कृष्ण श्रेष्ठले समिति गठनको औचित्य अनि डुवर्स र तराईमा भाषिक अल्पसंख्यक मान्यता किन आवश्यक छ भन्ने विषयमा सविस्तार जानकारी गराए। भाषिक अल्पसंख्यक संघर्ष समितिको आयोजनामा सम्पन्न कार्यक्रममा मुख्य वक्ताको रूपमा उपस्थित शिक्षक तथा युवा समालोचक रूपेश शर्माले डुवर्स अनि तराई क्षेत्रवासीको निम्ति भाषिक अल्पसंख्यक मान्यताको औचित्यबारे कार्यपत्र नै प्रस्तुत गरेका थिए। आफ्नो सम्बोधनमा दार्जिलिङ पहाडलाई भाषिक अल्पसंख्यकको आवश्यकता नरहेको तर डुवर्स र तराईका नेपाली भाषीहरूलाई जरुरत रहेको बताए। जेवी क्षेत्रीको अध्यक्षतामा
अनि अजय खड्काद्वारा सञ्चालित छलफल कार्यक्रम लाइस डुवर्स नेपाली साहित्य विकास समितिका सभापति सिद्ध मोक्तान बाग्राकोट उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक सागर शर्मा शिक्षिका गङ्गादेवी शर्मा समितिका महासचिव रविन खावास अर्को तामाङ राजेश प्रधान आदिले पनि सम्बोधन गरेको जानकारी अजय खड्काले दिएका छन् चियाबारीका श्रमिकहरूका लागि मिनिमम वेजेस एक्ट लागू गरिनुपर्ने मागमा जोइन्ट फोरमले दार्जिलिङमा एक संगोष्ठी आयोजना गर्यो गोरखा रंगमञ्च भवनमा सम्पन्न संगोष्ठीमा बंगालका 37 श्रमिक संगठनहरूका प्रतिनिधिहरू उपस्थित रहेको थियो चिया श्रमिकहरूका लागि मिनिमम वेजेस एक्ट लागू गर्ने विषयमाथि केन्द्र गरेर अघिबाटै मिनिमम वेजेस एडभाइजरी कमिटी गठन गरिएको छ तर विगत केही वर्षदेखि यसको बैठक नभएको दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर्स युनियनका अध्यक्ष सुरज सुब्बाले बताए यसर्थ यस एडभाइजरी कमिटीको बैठक शीघ्र गराएर चियाबारीहरूमा मिनिमम वेजेस एक्ट लागू गराउनुपर्ने विषयमाथि सङ्गोष्ठीमा उपस्थित वक्ताहरूले बल दिए त्यसरी नै अध्यक्ष सुब्बाले यसपल्टको पूजा बोनस 20% दरमा एक किस्तीमा दिनुपर्ने माग गरे अर्कोतिर सङ्गोष्ठीमा उपस्थित जोइन्ट फोरमका संयोजक जियाउल हकले देश स्वतन्त्र भएको 75 पुरा हुँदा पनि चियाबारीका श्रमिकहरू पूर्ण स्वतन्त्र नरहेको बताउँदै पुस्तौँदेखि बस्दै आइरहेका श्रमिकहरूको जमिनको कागज उसैको नाममा हुनुपर्ने माग गरे पेदोङको फ्रोजन सिमेन्ट बुल स्टेसन परियोजनालाई राज्य सरकारको ग्रिन सिग्नल प्राप्त भएको पूर्व सभासद तथा गोजमुमो केन्द्रीय कमिटी सदस्य दावा लेप्चाले दावी गरेका छन् पेदोङको निम्ति आफ्नो ड्रिम प्रोजेक्ट रहेको उक्त परियोजना विषयमा कलकत्तामा मन्त्री स्वप्न देवनाथसित बसिएको बैठक सफल रहेको लेप्चाले बताएका छन् फ्रोजन सिमेन्ट बुल स्टेसन परियोजना निर्माणबारे 2016 बङ्गाल सरकारले एउटा प्रस्ताव लिएको थियो प्रस्ताव अनुसार बङ्गालमा देशमै अहिलेसम्म नभएको फ्रोजन सिमेन्ट बुल स्टेसन निर्माण गरिने जहाँ विदेशबाट उन्नत प्रजाति होलिस्टेन नामक गोरु ल्याएर त्यसको प्रजाति फैलाउने थियो उक्त परियोजनाको निम्ति राज्य सरकारले कालेबुङ जिल्लाको पेदुङ छनौट गरेको थियो जहाँ पहिलो चरणमा 50 डेनमार्कबाट होलिस्टेन प्रजातिको गोरु ल्याइने जसरी नै दोस्रो चरणमा पुन 50 ल्याएर त्यहाँ गोरुकै वैज्ञानिक तकनिकले विस्तार गरेर लैजाने योजना रहेको थियो तर 2017 आन्दोलनको कारण उक्त कार्य अघि बढ्न सकेन केही दिन अघि मात्र दावा लेप्चा अनिखिल तृणमूल काङ्ग्रेस जिल्ला समिति महासचिव पालदिन भोटिया कलकत्ता गएर मन्त्रीसित भेट गरे त्यस भेटघाट गराउन सहयोग पुर्याउने सांसद शान्त छेत्रीप्रति पूर्व सभासद लेप्चाले आभार प्रकट गरेका छन् मेडिकल क्षेत्रमा आफ्नो भविष्य बनाउन चाहनेहरूको निम्ति सुनौलो अवसर पूर्ण जब ग्यारेन्टीको साथमा सेसन 2021 अनि 22 निम्ति अन्डर INC गभर्मेन्ट अफ इन्डियाद्वारा मान्यता प्राप्त नर्सिङ कोर्सहरू JNM BSc नर्सिङ डी फार्मेसीमा धमाधम भर्ना चलिरहेको छ आफ्नो जग्गा सुरक्षित बनाउनको निम्ति चाँडै सम्पर्क गर्नुहोला कन्ट्याक्ट नम्बर 8617365808 8348978404 एक साता अघिदेखि मात्र पुनः सञ्चालनमा आएको सिक्किम राज्यका सम्पूर्ण शैक्षिक प्रतिष्ठानहरूको आगामी 31 अक्टोबरसम्म बन्द राखिने घोषणा गरिएको छ 6 सेप्टेम्बरदेखि सञ्चालनमा आएका राज्यका केही शैक्षिक प्रतिष्ठानहरूमा विद्यार्थी अनि शिक्षक शिक्षिकामा नै कोरोना सङ्क्रमण देखिएकोले राज्य शिक्षा विभागले पुनः शैक्षिक प्रतिष्ठानहरू बन्द गर्ने अधिसूचना जारी गरेको छ शिक्षा विभागका स्पेसल सेक्रेटरी भीम ठटालले एक अधिसूचना जारी गरेर 6 सेप्टेम्बरदेखि पुनः सञ्चालनमा रहेको राज्यका केही सरकारी अनि गैर सरकारी विद्यालयका विद्यार्थी अनि कर्मचारीहरूमा कोरोना सङ्क्रमण पाइएकोले सरकारले 31 अक्टोबरसम्म सम्पूर्ण शैक्षिक प्रतिष्ठान बन्द गर्ने निर्णय लिएको जनाएका छन् यस बन्द अवधि अनलाइन क्लास होम स्कुलिङहरू पनि सञ्चालनमा रहने उल्लेख गरेका छन् स्मरण रहोस् केन्द्र सरकारको गाइडलाइन अनुसार सिक्किम राज्यले पनि 6 सेप्टेम्बरदेखि क्लास 9 माथिका कक्षाहरू सञ्चालन गरिरहेका थिए कालेबुङ डिस्ट्रिक्ट होमस्टे कोअपरेटिभ सोसाइटी लिमिटेडको 3rd बैठक कालेबुङमा सम्पन्न भएको जानकारी प्राप्त भएको छ श्यामादेवी भवनमा सम्पन्न बैठकमा सोसाइटीका सिओ स्वरूप बाक्सी निर्देशक कृष्ण कुमार शर्मा टेक्निकल एसिस्टेन्ट रिचार्ड राई प्रज्वल सिन्हा सेवास्टिन प्रधान आदिको विशेष उपस्थिति रहेको थियो कालेबुङ जिल्ला
पारिवारिक सञ्चालनमा रहेका पञ्जीकृत तथा पञ्जीकृत नभएका होमस्टेहरूलाई आर्थिक मद्दत गर्ने योजना लिएर कालेबुङ डिस्ट्रिक्ट होमस्टे कोअपरेटिभ सोसाइटी लिमिटेड नामक सोसाइटी गठन गरिएको छ। यसको पहिलो सभा पेदोङ अनि दोस्रो सभा गुरुथानमा सम्पन्न भइसकेको छ। कालेबुङमा सम्पन्न तेस्रो बैठकमा विशेष सोसाइटीद्वारा तयार पारिने वेबसाइट विषयमा चर्चा भएको सेभिस्टेन्ट प्रधानले जानकारी दिएका छन्। वेबसाइट तयार भएपछि कालेबुङ जिल्लाका सम्पूर्ण पर्यटन क्षेत्र होमस्टेहरूको फोटो तथा जानकारी अपलोड गरिनेछ, जुन मार्फत पर्यटकहरू कालेबुङका विभिन्न ठाउँहरूमा सञ्चालित होमस्टेहरूमा आउनेछन्। सोसाइटीको यस पहलले होमस्टे सञ्चालकहरूलाई धेरै लाभ पुग्ने प्रधानले थप बताएका छन्। तृणमूल सेकेन्डरी टिचर्स एसोसिएसन कालेबुङ जिल्ला समितिले नयाँ डिआईसित भेट गरेको जानकारी प्राप्त भएको छ। भेटमा जिल्लाका विभिन्न विद्यालयहरूमा रहेको विविध समस्यामाथि कुराकानी गरिएको जिल्ला समिति सभापति दिनेश शर्माले बताएका छन्। तृणमूल सेकेन्डरी टिचर्स एसोसिएसन कालेबुङ जिल्ला समिति पहाडका सरकारी विद्यालयहरूमा रहेका विविध समस्या लिएर फेरि एकपल्ट सक्रिय बनेको छ। केही दिन अघि तृणमूल कालेबुङ जिल्ला समिति संयोजक सुमन गुरुङ महासचिव पालदेन भोटियाको उपस्थितिमा एसोसिएसनले कालेबुङ पार्टी कार्यालयमा बैठक गरियो, जसमा विभिन्न स्कुलहरूको समस्याबारे चर्चा भयो। बैठकपछि एक प्रतिनिधि टोलीले डिआईसित भेट गरेर पहाडका विद्यालयहरूले भोगिरहेका कठिनाइबारे अवगत गराए। प्राप्त जानकारी अनुसार केही दिनभित्रमा एक प्रतिनिधि टोली सांसद शान्त छेत्रीको अगुवाईमा कलकत्ता गएर शिक्षा मन्त्री लगायत अन्य विभागीय अधिकारीहरूसित भेट गर्ने जानकारी प्राप्त भएको छ। पोखरेबुङ जिपिएस केयुएस को वार्षिक सभा बिहिबार माङजिङ कोअपरेटिभ सोसाइटी हलमा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। पोखरेबुङ जिपिएस केयुएस का सचिव विनोद छेत्री पराजुलीद्वारा सञ्चालित सभामा पूजा गुरुङले अडिट रिपोर्ट पेश गरे भने उक्त सोसाइटीका प्रबन्धक बेनु पराजुलीले केसिसी लोन साथै सोसाइटीको माध्यमबाट प्रदान गरिने स्किमबारे जानकारी गराए। MSME Government of India National Education Leadership Award 2019 कलकत्ताद्वारा सम्मानित साथै ISO 9001-2015 Certified Institute Jailis Academy A Leading Brand for Beautician Training जहाँ तपाईँले स्किन हेयर मेकअप नेल आर्ट सिक्न सक्नुहुनेछ। जाइलिस एकाडेमी एक स्थापित ब्युटिसियन ट्रेनिङ एकाडेमी भएको कारण विभिन्न ठाउँहरूमा आफ्नो ब्रान्च खोलिसकेका छन्, जस्तै अलिपुर, बिरपाडा, बागडुग्रा, दार्जिलिङ, जयगाउँ, कालिम्पोङ, मालबजार अनि तिनसुकियामा। सिक्न चाहनेहरूलाई सुनौलो अवसर, स्किन हेयर मेकअप नेल आर्ट कुनै पनि क्षेत्रमा आफूलाई दक्ष बनाउन सक्नुहुनेछ। अन्य जानकारीको निम्ति सम्पर्क गर्नुहोस् हेड अफिस मालबजार, फोन नम्बर 7477863253। हिमालयन मिडिया वेलफेयर सोसाइटीले आफ्नो स्थापना कालदेखि नानीहरूको निम्ति डे केयर सेन्टर चलाउँदै आइरहेका छन्। मानिसले जीवनमा आफ्नो लागि धेरै गर्छन्, तर निरी व्यक्तिहरूको निम्ति भने समाजमा थोरै व्यक्तिले मात्र केही गरिरहेका हुन्छन्। यस्तै हिमालयन मिडिया वेलफेयर सोसाइटीको डे केयर सेन्टरका नानीहरूले गुड डिड डेको अवसर पारेर गोरुथानको डुकुरे गाउँहरूमा सरसफाई गरेको जानकारी हिमालयन मिडिया वेलफेयर सोसाइटीको संस्थापक पवन थापाले जानकारी दिएका छन्। 43 नम्बर समष्टि स्थित पुबुङ गाउँबाट 30 घरले अनित पक्ष नयाँ समीकरणलाई त्याग गरी गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङको नेतृत्वलाई स्वीकारेर पूर्ण रूपले पुरानै घरमा फर्किआएका छन्। गोजुमबु पार्टी सदैव गोर्खाहरूको भविष्यका निम्ति मुद्दाप्रतिको सिद्धान्त अनि जाति माटो र जातीय अस्मिताप्रति सक्रिय रहेर कार्य गरिरहेका उक्त बयान दिँदै आफूहरू खुसीका साथ पार्टीमा आजदेखि फर्किआएका ग्रामवासी बताउँछन्। उक्त सभामा विशेष रूपले वर्तमान 43 नम्बर समष्टि संयोजक तथा केन्द्रीय समिति सदस्य श्रीमान चन्द्र योञ्जन, समष्टि मूल सचिव श्रीमान विमान छेत्री, महकुमा समिति प्रतिनिधि सलिम सुब्बा, कालेबुङ जिल्ला समिति रमेश हाङकिम, नारी मोर्चा समष्टि प्रतिनिधि श्रीमती शान्ति गुरुङ, युवा मोर्चा प्रचार प्रसार सचिव पञ्च तामाङको उपस्थितिमा सभा सम्पन्न भएको थियो। गोरुबथान वेबद्वारा प्रस्तुत साप्ताहिक समाचारहरू यति नै। धन्यवाद।